तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। राप्रपा नेपाल र परिवार दलसँग नेकपा एमालेको तालमेलप्रति भीम रावलको असन्तुष्टि उठाए प्रश्न। सुरक्षितबाट चुनाव लड्ने राप्रपा र नेपाल परिवार दलका उम्मेद्वार एमाले नेतामा परिणत हुने प्रभाव बढ्दै गएपछि पार्टी फुटाउने षड्यन्त्र भयो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड राष्ट्रपति भण्डारीद्वारा ओलीलाई स्काउटको मेधावी पदक। माओवादीले तत्कालीन नेकपा कब्जा गर्ने भएपछि पार्टी फुटाइयो। 30 गते चुनाव भएन भने नेकपा एमालेलाई खुदो पल्टिन्छ, घाटा त गठबन्धनलाई नै हुन्छ। चितवनमा एमाले राप्रपा नेपाल बीच तालमेल हुँदा गठबन्धनलाई प्रेसर। भीम रावलको प्रश्न, सूर्य बिक्री हुने व्यावसायिक चिन्ह हो त? विप्लव नेतृत्वको नेकपाबाट समूह नै माओवादी केन्द्रमा प्रवेश। नाम सहित एमाले जितेका सिटमा 50% दाबी हाम्रो। बेदुराम भुसाल धनकुटामा बढ्यो स्थानीय तह निर्वाचनको सरगर्मी। र माधव कुमार नेपालको निर्वाचन सार्ने अभिव्यक्तिमाथि निर्वाचन आयोगको गम्भीर आपत्ति। इमान्दार नेतालाई जथाभावी नबोल्न आग्रह। प्रभाव बढ्दै गएपछि पार्टी फुटाउने षड्यन्त्र भएको प्रचण्डको आरोप। सिन्धुलीमा एमालेका 2 र काङ्ग्रेसको एक पालिकामा निकै ठुलो हङ्गामा। माधव कुमार नेपाल निकै ठुलो तनावमा। अब हेर्नुहोस् पुरै समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिर फेरि पनि हामी तपाईहरुमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिर स्थानीय तहको निर्वाचन नजिकै आएको छ। राजनीतिक दलका शीर्ष नेताहरू देश दौडाहामा छन्। साथै अब स्थानीय तहको निर्वाचन आउन मात्र 30 दिन बाँकी छ। यो विषयमा तपाईको प्रतिक्रिया के छ? के निर्वाचन आयोगले के निर्वाचन सार्ला त? विभिन्न सामाजिक सञ्जालमा निर्वाचन सर्ने चर्चा चलिरहँदा एकाएक निर्वाचन आयोगले माधव कुमार नेपाललाई ठाडो चेतावनी दिएको छ। यो विषयमा तपाईको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। विप्लव नेतृत्वको नेकपाका नेता कार्यकर्ताको समूह नै आज बिहीबार नेकपा माओवादी केन्द्रमा प्रवेश गरेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका स्वकीय सचिव रमेश मल्लका अनुसार उनीहरूलाई आज खुमलटारमा पार्टी प्रवेश गराइएको हो। अध्यक्ष प्रचण्डले उनीहरूलाई पार्टीमा स्वागत गरेको जानकारी दिँदै स्वकीय सचिव मल्लले माओवादी केन्द्रमा प्रवेश गरेका नेताहरूको सूची उपलब्ध गराएका छन्। हेमराज भट्टराई, भगत बडुवाल, रामप्रसाद तिमिलसेना, भरत धानुक पूर्व जिल्ला इन्चार्ज तथा ब्युरो सदस्य, प्रेम बयोग पर्वत घाइते अपाङ्ग योद्धा सङ्घ, हरिलाल थापा पूर्व ब्युरो सदस्य तथा संविधान सभा सदस्य, क्षितिज पूर्व ब्युरो सदस्य, बिहानी पूर्व बटालियन कमान्डर, करण पूर्व कमान्डर, सोपान पूर्व कमान्डर, रबिन पूर्व कम्पनी कमान्डर, जनकसिंह वकिल राष्ट्रिय उद्योग वाणिज्य महासङ्घ केन्द्रीय सचिव, दोभान पूर्व ब्युरो सदस्य, मोहित पूर्व कम्पनी कमान्डर, कृष्ण विक पूर्व अध्यक्ष दलित मोर्चा, रणबहादुर भण्डारी शिक्षक संगठन, दीपक भण्डारी पूर्व केस अखिल क्रान्तिकारी, तुफान पूर्व कम्पनी भिसी, भक्त बैल जिल्ला सदस्य पार्टी, सङ्कम पूर्व कम्पनी भिसी, राजकुमार पूर्व कम्पनी सहित 2 दर्जनभन्दा बढी नेता कार्यकर्ता नेकपा माओवादी केन्द्रमा प्रवेश गरेको बताइएको छ। ज्ञानु बम नेकपा माओवादी केन्द्र समाजवादी पोलिट ब्युरो सदस्य हरि नेपाली, केन्द्रीय सदस्य लगायत जिल्ला तथा ब्युरो सदस्यहरू माओवादीमा प्रवेश गरेका हुन्। दर्शक महानुभाव त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी र परिवर्तन चाहने सबै कम्युनिस्ट शक्तिबीच ध्रुवीकरणको आवश्यकता औलाएका छन्। खुमलटारमा आज आयोजित माओवादी ध्रुवीकरण र एकता कार्यक्रमलाई सम्बोधन गर्दै उनले समाजवादी क्रान्तिका लागि अगाडि बढ्ने परिवर्तन शक्ति बीच एकजुट हुन आग्रह गरेका छन्। प्रतिक्रियावादी शक्तिले जनयुद्ध कालमा समेत माओवादीलाई घेराबन्दी गर्ने, भरम छर्ने र सिद्धाउने रणनीति लिएको उल्लेख गर्दै उनले अहिले पनि प्रतिक्रियावादी
हिन्दूवादी शक्तिहरू त्यही रणनीति अन्तर्गत माओवादी आन्दोलनलाई छेदविच्छेद पार्न लागि परेको आरोप लगाएका छन्। पार्टीमा अन्तर्विरोध भए पनि पार्टी विभाजन गल्ती भएको उनको भनाइ छ। अध्यक्ष दाहालले अनुरोध क्रान्ति पूरा गर्ने भन्दै विप्लव नेतृत्वको आन्दोलनमा शहादत प्राप्त गर्नेहरूलाई शहीदको घोषणा र जेलमा रहेका बन्दीको रिहाइका लागि आफूले पहल गर्ने बताएका छन्। सो अवसरमा नेकपा माओवादी सदस्य हेमराज भट्टराईले जनयुद्धकी उपलब्धि खोज्न नदिन सचेत बन्न आग्रह गरिसकेका छन्। दर्शक महानुभाव, त्यसैगरी निर्वाचन आयोगले राजनीतिक दलका नेता र कार्यकर्तालाई वैशाख 30 गतेका लागि तय भएको स्थानीय तह चुनावबारे संशय व्यक्त हुने अभिव्यक्ति नदिन सचेत गराएको छ। बिहिबारको नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले चुनावबारे भरम नफैलाउन आग्रह गरेका हुन्। पौडेलले अहिले आयोग निर्धारित समयमा नै निर्वाचन सम्पन्न गर्न लागि परेको बताएका छन्। निर्धारित समयमै स्थानीय तहको निर्वाचन गर्न तयारीहरू तीव्रताका साथ अन्तिम चरणमा पुगेको अवस्थामा निर्वाचनका बारेमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू राजनीतिक दलका इमान्दार नेता एवं कार्यकर्ताबाट आएको प्रति आयोगको ध्यान आकर्षण भएको छ। निर्वाचनका विषयमा अनियमितता सिर्जना गर्ने खालका अभिव्यक्ति नदिन उनले सबै सरकारवालाहरूलाई आग्रह गरेका छन्। केही दिन यता सत्तारूढ गठबन्धनमा रहेका नेताले निर्वाचन सर्न सक्ने भन्दै अभिव्यक्ति दिएका थिए। आयोगले तिनी कुराहरूलाई संज्ञामा लिँदै यस्तो अभिव्यक्ति नदिन आग्रह गरेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले केही समय अगाडि नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा चुनावमा सहभागी हुने निश्चित भए चुनावको मिति सार्न सकिने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिलाई लिएर आयोगले नेपालको नामै नलिई सचेत गराएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेमाथि अनुसन्धान भइरहेको समेत बताएको छ। यसअघि नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले 6 करोड खर्च गरेर चुनाव जितेको अभिव्यक्ति दिएपछि आयोगले स्पष्टीकरण समेत सोधेको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतमा आन्ध्र प्रदेशको एलुरू जिल्लाको अक्किरेडीगुडेमा रहेको एक रासायनिक कारखानामा आगलागी भएको छ। आगलागीमा 6 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। घाइतेहरूको विजयवाडाको सरकारी अस्पतालमा उपचार भइरहेको एलुरूका प्रहरी उपरीक्षक देव शर्माले बताएका छन्। पोलिमर पावर उत्पादन गर्ने प्लान्टको रिएक्टरमा बुधबार राति आगलागी भएको आशंका गरिएको छ। नाइट्रिक एसिड मोनोमिथाइल चुहिएपछि आगो लागेको थियो भने धेरै कामदार त्यसमा फँसेका थिए। समाचार एजेन्सी पीटीआईका अनुसार सरकारी अस्पतालका डाक्टरले घाइते 4 जनाको अवस्था चिन्ताजनक रहेको बताएका छन्। यस क्रममा मुख्यमन्त्री वाईएस जगनमोहन रेड्डीले यस घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले मृतकका आफन्तलाई 25 लाख, गम्भीर घाइतेलाई 5 लाख र सामान्य घाइतेलाई 2 लाख रुपियाँ क्षतिपूर्ति दिने घोषणा समेत गरेको बीबीसीले उल्लेख गरेको छ।